तक्षशिला brought to you by Nepal Mega College, Babar Mahal, Kathmandu. Mega Center for Excellence. Admission open for Science, Management, Humanities. Jaya Multiple Campus. Gokarneswar 8, Makalbari, Kathmandu. पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईको सेवामा। नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर भोगेन्द्र झासँग र उहाँको परिचय धेरै लामो दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन र पनि संक्षिप्तमा भन्ने हो भनेदेखि प्रदेश नम्बर 2 मा नीति आयोग छ, त्यसको उपाध्यक्ष भएर काम गरिराख्नु भएको छ। निकै मेहनत गरेर उहाँले करिब 600 पेजको एउटा प्रदेश चिनारी भन्नुस् सार्वजनिक गर्नुभएको छ। प्रदेशलाई कस्तो निर्माण गर्न सकिन्छ भन्ने कुराको एउटा खाका तयार पार्नुभएको छ। अब आयोगले बनाएको यो कुरालाई सरकारले कसरी कार्यान्वयन गर्छ त्यो अर्को पाटो रहेको छ, तर खाका संरचना बनेको छ। आज हामी उहाँसँग प्रदेश 2 को आन्तरिक मामला, योजना र कार्यान्वयनको बारेमा चर्चा गर्नेछौँ। सोचाइको स्तर कहाँनिर पुगिराखेको छ, आम मानिसहरूको अपेक्षा के छ र राजनीतिकर्मीहरू के गरिरहेका छन्, त्यो हाम्रो आजको मूल चासो रहनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब जीवनको धेरै लामो समय चाहिँ तपाईँले अध्यापन गर्नुभयो। युनिभर्सिटीमा विद्यार्थीहरूलाई अध्यापन गराउनु कति सजिलो काम हो? मैले जीवनको प्रारम्भ गरेको हो शिक्षकै रूपमा र साँच्चै भन्नुहुन्छ भने यो समाजले मेरो पहिचान स्थापित गरेको हो शिक्षकै रूपमा र म आफूलाई शिक्षककै रूपमा परिचय गराउन गौरवान्वित अनुभव गर्छु। आज पनि म कोरोना पूर्वसम्म यो पदमा आसीन भइसकेपछि पनि बिहान 3 घन्टे क्लास लिएरै यहाँ आउने गर्थेँ र आज पनि म यदाकदा क्लास लिइरहेको हुन्छु र त्यही मलाई बढी सन्तुष्टि त्यसैमा हुन्छ। त्यो कष्ट, त्यो वास्तवमा आनन्द आइरहेको हुन्छ पढाउनमा, पढ्नमा र पढाउनमा र एउटा नयाँ पुस्ता निर्माण गर्नमा आफ्नो पनि योगदान हो भन्ने अनुभूतिले गौरवान्वित गरिरहेको। डाक्टर साहब, तपाईँले यो शिक्षण पश्चात कति वर्ष अँगाल्नुभयो भन्नुहोस् त? म अध्यापक शिक्षक हुँ, मैले निवेदन गरिसकेँ। 2037 सालदेखि 72 सालसम्म म नियमित रूपमा प्राध्यापन पेसामा थिएँ। म अवकाश प्राप्त गरेँ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रको प्राध्यापनबाट 2072 साल। सुरुमा तपाईँहरूले अध्यापन गराउँदाखेरिको क्लासरुम, मध्यतिरको क्लासरुम र उत्तरार्ध जति बेला तपाईँको रिटायरमेन्टको टाइम थियो त्यति बेलाको क्लासरुममा के अन्तर थियो? जीवनको प्रारम्भ गर्दा शिक्षकको रूपमा म प्रवेश गरेको थिएँ नेपालगञ्ज, त्यस समय सुदूरपश्चिम भनिन्थ्यो नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पस। धेरै हेजिटेसन भइरहेको थियो कि कसरी पढाउने, विद्यार्थीलाई फेस कसरी गर्ने। फेस गरियो र त्यो वातावरण, यस प्रकारको परिवेश पाउँथेँ। आफू अनुशासित थिएँ र वातावरण पनि अनुशासित थियो। क्रमिक रूपमा स्थानान्तरण भएर जनकपुर आएँ, जो आफ्नो भूमि हो, जन्मभूमि हो। धेरै लामो समयसम्म अध्ययन अध्यापनमा संलग्न रहेँ र त्यस समय गौरवान्वित हुन्थ्यो कि हामीले सृजना गरेको हाम्रो जुन सृजना हो त्यो सृजना राष्ट्रको सशक्त संवाहकको रूपमा आइरहेछ र म आफै अनुशासित होइन, परिवेश अनुशासित छ। तर यहाँले प्रश्न गर्नुभए जस्तै उत्तरार्धमा आएर म आफ्नै जुन पेसामा म संलग्न थिएँ, अद्यापि म गौरवान्वित भइरहेको हुन्छु। मलाई त्यहाँ निराशा, अनुशासनहीन परिवेश पाएँ।
क्लासरुम होइन, समग्र वातावरण नै अनुशासनहीन, कदाचारले प्रश्रय पाइरहेको र अवकाश प्राप्त गर्नुभन्दा 1 दशकको जुन पिरियड हो, त्यो पिरियड यदि इमान्दारी साथ भन्ने हो भने मैले आफ्नो नाउँ लेखे बापत मात्रै पारिश्रमिक पाएको हो त्रिभुवन विश्वविद्यालयमा। मात्र हस्ताक्षर गरेर न पठन पाठनको वातावरण थियो, परिवेश निर्माण गर्न कोही सतर्क भएन, परीक्षा प्रणाली अत्यन्त दूषित भइसक्यो, त्यहाँ परीक्षा केन्द्र र प्रमाणपत्र प्राप्त गर्ने स्थलको रूपमा परिवर्तित भइसकेको अहिले दुःख लाग्छ। त्यो मन्दिरको रूपमा जुन विद्यालय महाविद्यालयहरूलाई हामी अहिले पनि सम्बोधन गर्दछौँ, त्यो कदाचारको केन्द्र भइसकेको अवस्था हो। अनुशासन छैन, राष्ट्रव्यापी रूपमा जुन अस्खलन आएको हो, खास गरेर त्रिभुवन विश्वविद्यालय म एउटा उदाहरण दिन्छु कि म ब्याचलर त्रिभुवन विश्वविद्यालयबाट गरिसकेपछि 1975 मा भारतमा पढ्न गएका थियौँ। मुजफ्फरपुरको एउटा हो एलएस कलेज, 2nd डिभिजनले बिए पास गरेका थियौँ। त्यहाँ 2nd डिभिजनको एडमिसन मास्टर डिग्रीमा हुँदैन थियो। तर गर्वको कुरा हो, त्यहाँको डिपार्टमेन्टल हेड हुनुहुन्थ्यो प्रोफेसर एसपी सिन्हा। उहाँले भन्नुभयो कि यिनीहरू त 2nd डिभिजनमा पास भएका छन्, 3rd डिभिजनले पास भएको भए पनि एडमिसन लिन्थ्यौँ, किनभने यिनीहरू त्रिभुवन विश्वविद्यालयका प्रोडक्ट। त्यसरी एप्रिसिएट फेरि भाइस चान्सलरको अगाडि कति गौरवान्वित त्यो किशोरावस्थामा भयौँ होला, त्यो अनुमान मात्रै गर्न सक्नुहुन्छ। तर आज मेरै विद्यार्थी, मैले पढाएकै डिस्टिङ्सन होल्डर, हामीलाई लाज लाग्दछ कि त्यो हाम्रो विद्यार्थी। त्रिभुवन विश्वविद्यालयको अस्खलन त्यस स्तरमा भइसक्यो हो। त्रिभुवन विश्वविद्यालयको स्खलन यो स्तरमा एकदम मात्र। डाक्टर साहब, यसको दोष कसलाई जान्छ? यसको दोष मेरो पनि त्यतिकै दोष हो, किनभने म त एउटा कर्ता। यो परिवेशलाई हामी नियन्त्रित र व्यवस्थित अनुशासित गरेर राख्न सकेनौँ। यो दुर्भाग्य हो र सत्य बोल्ने हिम्मत पनि हामी गरिरहेका छैनौँ। म आजभन्दा 10 वर्ष पहिले हिमालमा एउटा इन्टरभ्यू दिएका थियौँ, त्यहाँ पनि यो भनेका थियौँ कि मैले नपढाएको लगभग 7-8 वर्ष भइहाल्यो। एकजनाले मलाई भन्यो, तपाईँलाई कसैले स्पष्टीकरण सोधेन? यो कसैले सोधेन। म त त्यस समय कार्यरत थिएँ त्रिभुवन। हाजिर गर्यो, पुग्यो, घर आयौँ। अहिले पनि त्यही परिवेश हो। अधिकांश त्रिभुवन विश्वविद्यालयका जुन अङ्गीभूत कन्स्टिट्युएन्ट युनिटहरू छन् र राजनैतिक भागभण्डाको कारणले गर्दा राजनीतिले नेपालको शिक्षा प्रणाली, जो मैले गर्व गर्ने अवस्था थियो कि 3rd डिभिजनमा पास भएको भए पनि एडमिसन लिन्थ्यौँ, इन्डियाको 1st डिभिजन भन्दा पनि म प्रायोरिटी दिन्छु 3rd डिभिजन भारतमा भन्ने। आज त्यही भारतीयहरू भन्छन् कि अब टियुको कुनै स्तरै रहेन। बेलुका यसो सम्झिँदा रुनु मन लाग्दैन डाक्टर साहब यस्तो कुराहरू सम्झेर? परिवेश मेरो जुन मातृ क्याम्पस हो, मेरो घरभन्दा 2 मिनटको वाकिङ डिस्टेन्समा, तर मैले त्यहाँ प्रवेश नगरेको 1 दशक भइसक्यो। किन? म त्यहीँ पढेको, त्यहाँ 3-4 दशक पढाएको, त्यो परिवेश हेरेर आफूलाई रुने, साँच्चै भन्नुहुन्छ भने रुने मन लाग्दछ। त्यो परिवेशको सर्जक त म आफू पनि हो। त्यो कसरी त्यो हाम्रो कन्ट्रोलमा, तपाईँहरूको कन्ट्रोलमा, टियुको म्यानेजमेन्टको कन्ट्रोलमा कसरी रह्यो डाक्टर साहब? टियुको म्यानेजमेन्ट नै यो दुरावस्थाका सर्जक यदि वास्तविक सर्जक हो भने त्रिभुवन विश्वविद्यालयका नेतृत्वमा भएका व्यक्तिहरू हुनुहुन्छ। म एउटा उदाहरण दिन्छु। आजभन्दा 4 वर्ष पहिले म एउटा कुनै क्याम्पसमा पढाइरहेको थियो, प्राइभेट क्याम्पसमा। बिहानै त्रिभुवन विश्वविद्यालयको कन्ट्रोलर अफ एक्जामिनेसन, डेपुटी कन्ट्रोलर अफ एक्जामिनेसन त्यहाँ पुग्नु हो। म अलि रिटायर्ड मान्छे, त्यो अनरले परिचय गराउनलाई मैले भन्नु कि हेर्नुहोस्, म त रिटायर भइसकेको मान्छे,
र तपाईँलाई अहिले जुन मैले इतिहासको कुरा भने उहाँलाई पनि भने गर्व गरौँ हामी त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हौँ। तर अहिले दुरावस्थाको पराकाष्ठामा तपाईँहरू नियन्त्रक हुनुहुन्छ, नियन्त्रण गर्नुहोस्। परीक्षा प्रणाली यदि नियन्त्रित हुन्छ भने कक्षा कोठामा अनुशासन आफै कायम भइहाल्छ। अनि उहाँ एकदम प्रतिबद्धता व्यक्त गर्नुभयो र भोलिपल्टै सुन्छु कि उहाँहरू केही लाख रुपियाँमा बिक्नुभयो र जहाँ सबभन्दा बढी कदाचार हुन्छ सेन्टर त्यहीँ फेरि हस्तान्तरित गर्नु। यो 4 वर्ष पहिलेको कुरा हो। नाउँ भन्नुहुन्छ भने कुनै जोशीजी हुनुहुन्थ्यो कन्ट्रोलर। मलाई कुनै बियो छैन, म सत्य कुरा उद्घाटित गर्न खोज्छु, किनभने मलाई त्रिभुवन विश्वविद्यालय प्रति शिक्षाप्रति ममत्व हो र यसप्रति राज्य गम्भीर छैन। कसलाई त मलाई थाहा छ भने यो शेरबहादुर देउबाजीलाई पनि थाहा भएकै हुनुपर्दछ, देवेन्द्र पौडेलजीलाई पनि थाहा भएकै हुनुपर्दछ। तर यस प्रकारको दुरावस्थाको सर्जक उहाँहरू नै हो। राजनीतिक कर्मीहरू हो कि राजनीतिक भागभण्डाको कारण पात्रतालाई त्यहाँ होइन, आफ्नो प्रतिनिधिलाई पदाधिकारीहरूको रूपमा त्यहाँ स्थापित गर्ने गरिन्छ, जसले गर्दा शिक्षाको मन्दिर जुन हो त्यो अस्खलित भइरहेको हुन्छ। अब यो कहाँ पुगेर टुङ्गिन्छ? यो पुगिन्छ त्यस अवस्थामा जस समाज पनि सचेत छैन। हामीमा पनि के हो कि बच्चा छोराछोरी ज्ञान प्राप्त गर्दछन्, त्यसमा हामी गम्भीर छैनौँ। छोराछोरी प्रथम श्रेणी वा डिस्टिङसनले प्राप्त गर्यो कि गरेन त्यसमा मात्रै हाम्रो ध्यान हुन्छ। त्यसमा ज्ञान छ कि छैन त्यो होइन, मात्र प्राप्ताङ्कको प्रतिशतमाथि हामी ध्यान दिन्छौँ। त्यो प्रवृत्ति हामीमा जबसम्म परिवर्तन आउँदैन, समाजमा त्यो प्रकारको त्यस प्रकारको चेतना हुन सक्नुपर्दछ। परिवर्तन कि प्राप्ताङ्क होइन, त्यसको आत्मज्ञान हुन सक्नुपर्दछ। त्यतातिर जागरुक समाज हुन सक्नुपर्दछ। जबसम्म त्यो चेतनाको विकास हुँदैन तबसम्म यसको स्तरमाथि उक्सिने तपाईँले देख्नुहुन्न? होइन, सेन्टर अफ एक्सिलेन्सको रूपमा त्रिभुवन युनिभर्सिटी कीर्तिपुरलाई मानिन्थ्यो। तर आज हामी भनौँ कि होस्, तर मात्र त्यो शब्दमा मात्रै अंकित हो, आचरणमा छैन। आवरण मात्रै रहिसकेको हो, आचरणमा त आवरण एउटा हो, आचरण अर्को हो। आचरण डाक्टर साहब, यो विश्वविद्यालय भने त भनौँ न हाम्रो परापूर्व कालको कुरा गर्ने हो, पूर्वीय दर्शन अनुसारकै कुरा गर्ने हो भनेदेखि त गुरुकुल भन्थे नि, होइन? ऋषिमुनिहरू, तपाईँहरू जस्तो प्राध्यापकहरू भनेको ऋषिमुनिहरू, त्यहाँ पढ्ने स्टुडेन्ट विद्यार्थीहरू भनेका चाहिँ नि गुरुकुलका विद्यार्थीहरू, राज्य सञ्चालक राजा महाराजाहरू भन्दा पनि ऋषिमुनिहरू माथि हुन्थे नि। उनीहरू गएर अर्ती उपदेशहरू दिन्थे र तिनका कुराहरू अकाट्य हुन्थे, शासकहरूले त्यो कुराहरू पुरा गर्थे। आज प्राध्यापकहरूको कुरा शासकहरू, सञ्चालकहरू, राजनीतिक कर्मीहरू किन सुन्दैनन्? प्राध्यापक जुन वर्णाश्रम धर्म हो नि, हुन त अहिले धेरै आलोचना भइरहेको हुन्छ, तर म अर्थशास्त्रको विद्यार्थी हो। हाम्रा पुर्खाहरू त हामीभन्दा बढी विज्ञ हुनुहुन्थ्यो। वर्णाश्रम धर्म भनेको वर्णाश्रम भनेको श्रम विभाजन हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, त्यो जन्म होइन, कर्मको आधारमा त्यो विभाजन भएको थियो। मलाई कतिपयले सोच कि तपाईँ ब्राह्मण, म जन्मले होइन म कर्मले त पक्कै ब्राह्मण। किनभने ब्राह्मण कसलाई भन्यो? वेदको ज्ञान म त्यो मान्दिनँ। ब्राह्मण जो पथ प्रदर्शकको काम गर्दछ, अरूलाई जुन तमसोमा ज्योतिर्गमय त्यही नै भनिन्छ। त्यो तमसलाई ज्ञान अज्ञानता रूपी जुन तमस हो त्यसलाई शिक्षा रूपी प्रकाशबाट ज्योतिर्मय गर्ने त्यो दायित्व, त्यो भनेको शिक्षक, त्यो भनेको ब्राह्मण। उपाध्याय त त्यही हो नि, जहाँ भनेको उपाध्याय हुन्छ। त त्यो ज्ञान दिने त शिक्षक त वास्तवमा के हो? शिक्षक जन्म जहाँसुकै भएको होस्, जुनसुकै कुलमा भएको होस्, शिक्षक भनेको ब्राह्मण हो, जसले प्रकाश पुञ्जद्वारा समाजलाई प्रकाशित गर्न सक्नुपर्दछ। त दुर्भाग्य के हो कि हामी नै हाम्रै अगाडि तिमिरा छन्। तिमिर हो हामी कहाँ अहिले
आस्था एउटा कुरा हो, राजनैतिक आस्था प्रत्येक व्यक्तिमा हुनुपर्दछ, तर राजनैतिक आस्थालाई आरोपित अरूमाथि गर्नु, राजनैतिक आस्थाको आधारमा शिक्षालाई यदि राजनीतिक आस्थासँग जोडेर लग्छौँ भने त्यहाँ हामी आफ्नो पथबाट च्युत भएको मान्नुपर्दछ। हामी शिक्षक पनि अहिले ललायित हुन्छौँ कि कुनै राजनैतिक पद प्राप्ति कसरी हुन्छ। शिक्षण आफै मलाई स्मरण हो, म एकचोटि प्राध्यापक सङ्घको डेलिगेसनमा गएको थियौँ र त्यहाँ मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ आफै सबैलाई हात जोडेर अभिवादन गरिराख्नु भयो, तपाईँहरू त विद्वान हुनुहुन्छ प्राध्यापक। त्यसभन्दा बढी गौरवान्वित के हुने कि मुलुकको राष्ट्रिय सरकारको प्रमुख भएर लाइनमा हामी डिनरमा गएका थियौँ बालुवाटारमा, उहाँ घुमिराख्नु भएको थियो। तर त्यो सम्मान लिनलाई हामी आफूलाई त्यो अनुकूल त बनाउन सक्नुपर्दछ हाम्रो आचरण। तर भइरहेको हुन्छ के अहिले नेताहरूको दरबारमा हामी प्राध्यापकहरू धाइरहेको हुन्छौँ। के को लागि डाक्टर साहब? त्यो त्यहाँ के हो, त्यहाँ प्रज्ञा कहाँ गयो? त्यही प्रज्ञा हो। तपाईँ प्रज्ञावान बनाउनुहोस् ती नेताहरूलाई। मेरो सोच यो हो कि राजनीतिक कर्मीहरू भाषण गर्दा सर्वज्ञ हुनुहुन्छ, उहाँ सर्वज्ञ वा विशेषज्ञ होइन, उहाँलाई विशेषज्ञताको आवश्यकता पर्दछ। तपाईँ यदि शिक्षक हो, तपाईँ यदि प्राज्ञ हो भने प्रज्ञावान उहाँलाई बनाउने, उहाँहरूलाई ती विशिष्टताबाट पथ प्रदर्शन गर्नुहोस्। तर होइन, हामी पथ प्रदर्शन गर्ने जिम्मेवारी पनि उहाँहरूलाई नै दिइरहेका हुन्छौँ। त्यसैले दिग्भ्रमित दिशाहीन भइरहेको छ हाम्रो शिक्षा क्षेत्र। कहीँ नियन्त्रण भइरहेको छैन, एउटा दिशा त लिन सक्नु पर्दछ। र शिक्षा यदि व्यवस्थित भएन भने राष्ट्रको परिकल्पना, सकारात्मक रूपान्तरणको परिकल्पना यदि हामी गर्छौँ भने त्यो साकार हुन सक्छ। हाम्रोमा सबैभन्दा ठुलो समस्या नै यही होइन डाक्टर साहब? हामीले कोही मानिसलाई साइन्स किन पढाउने, अर्थशास्त्र किन पढाउने, अथवा अन्य कुनै विषय पढाउने किन, राज्यको आवश्यकता के हो त्यो हामीले निर्धारण किन गर्न सकेनौँ? हुनुपर्ने के हो कि हामी अहिले के हो कि राज्यको आवश्यकता राजनैतिक आवश्यकता हो, सामाजिक आवश्यकता हो, आर्थिक आवश्यकता पनि हुन्छ। आवश्यकताको पहिचान नै हामी गर्न सकिरहेका छैन। हाम्रो आवश्यकता के हो, हाम्रो आवश्यकता के हो हामीलाई थाहै छैन। हामीलाई थाहै छैन। हामी कहीँ न के हुन्छ, या त निर्देशित भइरहेका हुन्छौँ कि हो तिम्रो आवश्यकता हो यही हो। कहिले मिलेनियम MDG को पछाडि लाग्छौँ, कहिले SDG को पछाडि लाग्छौँ। SDG MDGलाई छाडौँ न, यहाँसम्म कि हात यसरी धुने भनेर पनि अर्काले सिकाइदिन्छ, अर्काले सिकाइदिन्छ। जबकि हाम्रो आफ्नै परम्परा हो, स्वच्छताको परम्परा विश्वलाई सिकाएको हाम्रो सनातन परम्पराले। हामी यति धेरै परनिर्भर, यति धेरै परजीवी कसरी भयौँ? यही के हो कि आफूमाथि आत्मविश्वासको कमी हो। त्यो हीन भावना कसरी पलायो हामीलाई? हीन भावना यसैले जब बढे स्वतन्त्रताको अनुभूति होइन, स्वतन्त्रताको प्रयोग गर्ने अवसर दिन सक्नु पर्दछ। नेपाल भनिन्छ कि हामी परतन्त्र भयौँ, तर मेरो बुझाइ के हो कि नेपाल स्वतन्त्रतापूर्वक आफ्नो गतिविधि सञ्चालन गर्न अद्यापि सकिरहेको छैन। मलाई यसमा अलिकति पनि हिचकिचाहट छैन भन्नमा कि ठिक छ नेपालमा कुनै ब्रिटेनले शासन गरेन, कुनै विदेशीले शासन गरेन, तर अप्रत्यक्ष रूपमा त हामी कुनै न कुनै रूपमा कसै न कसैबाट त निर्देशित सञ्चालित छौँ नि। आज पनि छौँ। किन यहाँ विवाद भइरहेछ? MCC वा SPP आदि। मलाई आफ्ना नेताहरूमाथि दया लागिरहेको हुन्छ। मैले संसदमा सुने, म MCC को न विरोधी हो न पक्षपाती हो, कि 55 अरब आइरहेको हुन्छ, देशको मुहार फेरिने हो। मैले अङ्कगणित कमजोर हो कि मैले बुझ्न सकिनँ कि अरब बढी हुन्छ कि खरब बढी हुन्छ। यदि त्यही अनुहार फेर्ने हो भने हाम्रो 17-18 खरबको बजेट हो नेपालको। यो हाम्रो मध्य प्रदेशको बजेट पनि यस साल लगभग 47 अरबको हो। 4 वर्षमा कहाँ मुहार फेरिएको हो यो प्रदेशैको नागरिकहरूको? 55 अरबमा मुलुकको मुहार फेरिनेछ।
यो हास्यास्पद स्लोगन हो, एकदम हास्यास्पद हो। हुनसक्छ नलिउँ, म त्यसमा कुनै रिजर्भेसन छैन, लिउँ कसैको पनि लिउँ, तर आफ्नो अस्मितालाई सुरक्षित राखेर हाम्रो आवश्यकता के हो भनिन्छ। अहिले पनि म त यो पदमा आइसकेपछि अनुभव गरेको छु, मलाई यो अनुभव थिएन, म शिक्षक, कि हामी कहाँ भनिन्छ कि रिसोर्स कन्स्ट्रेन्ट प्राय नेताजी हामी पनि अर्थशास्त्रमा पढाउँ, म होइन, मैले 4.5 दशक गलत पढाएँ। मलाई लाग्छ कि मैले गलत पढेँ र गलत पढाएँ कि स्रोतको कमी हाम्रोमा छैन। रिसोर्सेस कन्स्टेन्ट हुँदै होइन, अनि रिसोर्सेसको प्रपरली युज हामी गर्न सकिरहेका छैनौँ। जुन उपलब्ध सम्पदा हो त्यो उपलब्ध सम्पदाहरूको हामी सदुपयोग गर्न सकिराखेका छैनौँ, या त दुरुपयोग गर्छौँ वा प्रपरली कसरी एलोकेट गर्न सकिरहेको हुँदैनौँ। त्यसले हाम्रो दुरावस्था हो। अन्यथा भन्छ स्मल इज ब्युटिफुल। हामी नेपाललाई त साँच्चीकै सकारात्मक रूपान्तरण जुन गिभेन रिसोर्सेज हो त्यसै आधारमा गर्न सक्छौँ। यहाँ रिसोर्स कन्स्टेन्ट होइन। हामीले हाम्रो रिसोर्स के हो चिनेकै रहेनछौँ। हाम्रो रिसोर्स के हो डाक्टर साहब? हाम्रो रिसोर्स मात्र, म यहीँको जनकपुरकै रिसोर्स भन्छु। भनिन्छ नि नेचुरल रिसोर्सेजको एभाइबिलिटीको दृष्टिकोणले मध्य प्रदेश सबभन्दा गरिब हो। र जङ्गल मात्रै भएर हुन्छ? जापान कुन नेचुरल रिसोर्सेस धेरै भएको मुलुक हो? विश्वको मानचित्रमा त हो। हार्डसिप उसले पनि धेरै बोकेको, सेकेन्ड वर्ल्ड वार पछि न, धेरै न उसले। तर गिभन हामी कहाँ त हो, म मध्य प्रदेशको दुईवटा त महत्त्वपूर्ण रिसोर्सेस हो। एउटा मानिस, यहाँ 61 लाख जनसङ्ख्या हो। एकचोटि नरेन्द्र मोदी भन्नुभएको थियो कि भारत सबसे जवान देश है। हाम्रो मुलुक त सबभन्दा जवान मुलुक हो। यहाँ युथहरूको धेरै पपुलेसन हो। त्यसलाई हामी श्रमको उपयोग गर्ने अवसर सिर्जना गर्न सक्नुपर्दछ। जमिन हो, फर्टाइल ल्यान्ड हो, त्यो फर्टाइल ल्यान्डको प्रपरली युज गर्न सक्ने वातावरण हामीले सृजना गर्न सक्नुपर्छ। दुईटा चिज छ। एउटा युथ हो, श्रम हो, अर्को प्रकृतिले दिएको जमिन हो। एकदम दुईटै मलिलो जमिन जहाँबाट चाहिँ तपाईको, जहाँ यो जुन 6% भूमि हो यो 100% नेपालीलाई पेट भर्न सक्ने सामर्थ्य राख्दछ उत्पादन गर्न। तर यो त्यही भूमि हो नि डाक्टर साहब, यो त्यही धनुषा हो जहाँ तपाईँ र म अहिले पाइला टेकेर कुरा गरिरहेका छौँ, जहाँबाट देशका सबैभन्दा धेरै मानिसहरू मलेसिया र कतारमा जान्छन्। त्यही श्रम शक्ति हो नि। मैले निवेदन गरेँ त्यही कुरा कि प्रदेश 2 रेमिटान्स भित्र्याउने, सबभन्दा बढी रेमिटान्स भित्र्याउने प्रदेश भनेको मध्य प्रदेश हो। त्यसमा पनि यो धनुषा र महोत्तरी, युवराज खतिवराजी एकचोटि गभर्नर हुनुहुन्थ्यो पहिले राष्ट्र ब्याङ्कको, उहाँ आउँदा हामी समवयस्कै, उहाँ पनि पहिले टिचर नै हुनुहुन्थ्यो गर्दा, उहाँले नै तथ्याङ्क दिनुभएको थियो कि पर डे, आजभन्दा 5 वर्ष पहिले, कि 2 करोडभन्दा बढी रेमिटान्स धनुषामै आउँछ हरेक दिन पर डे को तथ्याङ्क थियो। त्यो रेमिटान्स आउनु अब त्यही हामी चुकेका छौँ। नेपालका राजनीतिकर्मी, सत्ता सञ्चालकहरू चुकेका छन्। रेमिटान्स आउनु गौरवान्वित हुने कुरा होइन। यो हामी त कुनै न कुनै अप्रत्यक्ष रूपमा दासत्व स्वीकार गरिरहेछौँ। त्यसको द्योतक हो रेमिटान्स आउनु। र त्यसको उदाहरण हो कि कोरोना कालमा जब रिटर्निङ माइग्रेन्ट्स रिटर्न भएर आइरहेका थिए, त्यस समय त अभावको अनुभूति भयो कि यो पर्मानेन्ट सल्युसन होइन। हामी धान चामल निर्यात गर्ने यो भूखण्ड थियो, हामी जनशक्ति निर्यात गर्न थाल्यौँ। र यो कसले, जुन शासक नेपालमा अहिलेकै सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवाजीकै पुरानो कालमा यसलाई प्रोत्साहित गरेका थियो, श्रमको अप्रवासनलाई, उहाँले नै नीतिगत रूपमा यसलाई व्यवस्थित। तर म अहिले पनि भन्छु त्यो हाम्रो नीति सकारात्मक, मुलुकको सकारात्मक रूपान्तरणको लागि सही नीति होइन। हामीले त नीति यस प्रकारको
कार्यक्रम निर्माण गर्न सक्नुपर्दछ, नीति निर्माण गर्न सक्नुपर्दछ। ती श्रम शक्तिको प्रयोग हामी आफ्नो भूमिमा कसरी गर्ने? डाक्टर साहब, अब तपाईँको विषय नै अर्थशास्त्र, त्यत्रो वर्ष अध्यापन गर्नुभयो, भूमिको प्रयोग, रोजगारीको सृजना, उद्योगको स्थापना, यी हाम्रा नेताहरू पनि भनिरहन्छन्। कयौँ वर्षदेखि हामीहरू सुनिरहेका छौँ। तपाईँको एउटा सुझाव सुन्नु न डाक्टर साहब, कसरी रोजगारीको सृजना गर्न सकिन्छ, कसरी यस्ता श्रम शक्तिहरूलाई स्वदेशमै प्रयोग गर्न सकिन्छ, र यदि यो गर्न सकिएन भने हाम्रो देश कतै चाहिँ यो एउटा भनिन्छ नि कि बालबालिका र वृद्धहरू मात्रै चाहिँ बस्ने स्थलको रूपमा त कतै परिणत हुँदैन भनेर जुन एउटा काठमाडौँका कुनाहरूमा बहसहरू हुने गर्छन्, जनकपुरमा बहसहरू हुने गर्दछन्, यसैमा सीमित त रहँदैन कतै? एकदम सही हो। अहिले पनि अधिकांश गाउँहरू वृद्ध र बालबालिकामा नै सीमित भइसकेको छ। अवसर अहिले पनि हो, अवसर सृजना हामी गर्न सक्छौँ। अघि नै मैले निवेदन गरेँ कि म समग्र राष्ट्रमै पनि हो, मात्र यहाँले केन्द्रित गर्नुभयो कि मधेसी प्रदेशको कुरा यदि हो भने प्रशस्त सम्भावनाहरू छन् यहाँ कृषि उत्पादन। यसमा चाहिँ म मधेस प्रदेशमा मात्रै छैन, समग्र मुलुकै भयो। एकदम सही हो। हामीले हाम्रो जुन उत्पादन, जुन प्रदेशमा जुन कुराको प्राथमिकीकरण गर्न सकिन्छ उत्पादनमा, प्राथमिकीकरण गरेर मूल्य श्रृङ्खलासँग हामीले जोड्न सक्नुपर्दछ। हामी अहिले पोटेटो चिप्स किन्छौँ बजारमा, भारतीय पोटेटो चिप्स हुन्छ। त्यो भारतीय पोटेटो चिप्स एउटा किन्दा उसको 40 रुपियाँ जुन प्याकेट हुन्छ, त्यसको वेट सायद 100 ग्राम कि कति हुन्छ, 100 ग्राम 150 ग्राम हुन्छ। हामी आफू कहाँ भएको त्यही जुन आलु हो, त्यो आलुलाई त्यही यदि म्यानुफ्याक्चरिङ युनिट यदि स्थापित गरियौँ, त्यसलाई मार्केट श्रृङ्खलासँग जोडियौँ भने किसानलाई पनि उचित मूल्य प्राप्त हुन्छ। त्यहाँ उत्पादन अभिवृद्धिको प्रयास हुन्छ, त्यहाँ त्यसको प्रोसेसिङ हुन्छ भने त्यो प्रोसेसिङमा मान्छे जुट्छन्, त्यहाँ रोजगार अवसर प्राप्त हुन्छ। इम्पोर्ट जुन भइरहेको हो त्यसको सब्स्टिट्युसन हुन्छ। हामी नै सरप्लस प्रोडक्सन गर्छौँ भने एक्सपोर्ट गर्न सक्छौँ। नजिकको ठुल्ठुला जनसङ्ख्या भएको भारतको बिहार हो, उत्तर प्रदेश हो, हामी सबलाई म एउटा मात्र साङ्केतिक रूपमा भने विभिन्न यस प्रकारका कृषि उत्पादनहरू छन्, त्यसलाई यदि भ्यालु चेनसँग हामी जोड्यौँ भने, भ्यालु चेनसँग जोडेर म्यानुफ्याक्चरिङ सेन्टरको पनि भनिन्छ फरवर्ड लिङ्केज र ब्याकवर्ड लिङ्केज। ब्याकवर्ड लिङ्केज हो कृषिको उन्नतिको लागि, त्यहाँ इन्टेन्सिभ कल्टिभेसन हुन्छ। फरवर्ड लिङ्केज भनेको र मेटेरियल इजिली एभाइलेबल हुन्छ भने उत्पादन म्यानुफ्याक्चरिङ युनिटसम्म जोड्छ। त्यो म्यानुफ्याक्चरिङ युनिट यदि हो भने त्यहाँ मेसिन बनाउने जुन कल कारखानाहरू छन् त्यहाँसम्म जोडिन्छ। ब्याकवर्ड र फरवर्ड दुइटै लिङ्केज बढ्छन् र जसले गर्दा उत्पादन उत्पादकताको सँगसँगै यहाँ रोजगारका अवसरहरू पनि बढ्न सक्दछन्। सेब मनाङ, मुस्ताङ वा जुम्लामा सेबको उत्पादन हुन्छ, त्यहाँ गाईबस्तुलाई खुवाइन्छ। हो, हामी अब त रोडको एसेसेबिलिटी प्रायः नेपालको प्रत्येक जिल्लामा भइसक्यो हो। रोडको एसेसेबिलिटी यदि भएको हो भने हामी त्यहाँ गएर पब्लिक सेक्टरले धेरै, अब प्राइभेट सेक्टरलाई, यहाँ मात्र पब्लिक सेक्टरले अब म्यानुफ्याक्चरमा उद्योग धन्दा गर्छ भने म त्यो पक्षमा अब छैन, तर पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडेल जुन हो, त्यो मोडेललाई प्राइभेट सेक्टरको लागि वातावरण निर्माण गर्ने दायित्व भनेको राज्यको हुन्छ। प्रत्येक जुन जहाँ त्यो प्रोसेसिङ गरेर त्यहाँ रक्सी बनाउन सकिन्छ, क्वालिटीको रक्सी बनाउन सकिन्छ, त्यो एप्पलबाट त्यो बनाउने युनिट त्यहाँ किन नखोल्ने? हामी त्यहाँ जुस बनाउन सकिन्छ, त त्यहाँ त्यो किसानले मूल्य पनि पाउने हो। यही हाम्रो सिन्धुलीको जुनार जुन हुन्छ एकदम नेपालमा सबभन्दा, तर त्यहाँ पनि किसानहरूले मूल्य प्राप्त गर्न सकिरहेको हुँदैन। जुन एकदम रिमोट रुरल एरियाका किसानहरूले
तपाईँ तिनीहरूलाई फेसिलिटेट गर्न सक्नु पर्यो। त्यहाँको सुन्तला र जुनारको लागि मार्केट र जुनारको प्रोसेसिङ युनिट त्यहाँ किन सुन्दलीमा स्थापना नगरिदिने, त्यहाँ खुर्केटमा किन नगरिदिने, त्यहाँ खनिया खर्कमा किन नगरिदिने। खनिया खर्कमा हामी गएर किन्छौँ, फ्रेस जुस खान्छौँ, त्यहाँ युनिट किन स्थापित नगर्ने। त्यसको लागि सरकारले प्रोत्साहित गर्न सक्नु पर्दछ। किन उसलाई जनकपुर वा काठमाडौँ धाउनु पर्ने। डाक्टर साहब, यो नेपालभर प्रचलित छ लाहानको आँप भनेपछि मान्छे मक्ख पर्छ। नेपालभर प्रचलित छ खोक्नाको तेल भनेपछि मक्ख पर्छ। टोखाको चाखु भनेपछि झनै मक्ख पर्छ। नेपालमा यस्ता धेरै ठाउँहरू छन् जहाँ जस्तो मुस्ताङको स्याउको डाक्टर साहबले कुरा गरि नै हाल्नुभयो, सोलुको आलु, यता दोलखाको आलु, होइन, मतलब 5 खालको यो चिजहरू छन्। यस्ता चिजहरू छन् जसको बारेमा चाहिँ नि धेरै मानिसहरू चर्चा गर्ने गर्छन्। तर यो चिजको सप्लाईमा नि जस्तो किसानले बिउ नपाउने, मलको त कुरा गरी साध्यै भएन, अब लडाइँ नै परिहाल्यो, त्यो झनै नपाउने, अनि उत्पादन गरिहाल्यो भने त्यसको चाहिँ बजारसम्म पुग्नै नपाइकन बोटमै कुहिने, लगिहाले पनि बिचौलियाहरूले चाहिँ नाफा खाउने, किसान ओठ मुख सुकाएर बस्ने, यो जुन वातावरण नि यहाँ राज्यको मात्रै दोष छ कि यसमा अरू पनि संलग्न छन्? मुख्य रूपमा यहाँ राज्य दोषी हो। राज्य दोषी कुन कारणले, कहीँ न कहीँ जुन बीचवटा अहिले के हो, एउटा उत्पादक हो, अर्को उपभोक्ता। उत्पादकले उचित मूल्य पाइरहेको हुँदैन, उपभोक्ताको रूपमा हामी छौँ भने उच्च मूल्यमा किन्नुपर्ने बाध्यता हुन्छ। आखिर बेनिफिटेड को हुन्छन्, बेनिफिटेड हुन्छ बीचका बिचौलियाहरू। दुईटै कुरा के हो, बजार व्यवस्थित गर्ने दायित्व राज्यको हो। बजार व्यवस्थित गर्ने न उपभोक्ता हो न उत्पादक हो, त्यो दायित्व हुन्छ। तर हाम्रो मार्केटलाई मेकेनाइज गर्ने, रेगुलराइज गर्ने नेपालमा कुनै मेकानिजम छैन। जुन मेकानिजम हो त्यो मात्र नोमिनल मेकानिजम हो, मात्र पर्सनल इन्टरेस्टको लागि युज गर्छ। एउटै वस्तुको दुईटा पसलमा दुईटा प्राइस हुन्छ। लहानकै आँप भन्नुभयो, साँचकै हो, तर त्यो लहानको आँपलाई हामी बाङ्लादेशको म्याङ्गो जुस उपयोग गर्छौँ। होल नेपालमा अहिले उपयोग हुन्छ। काठमाडौँमा पनि त्यसको म्याङ्गो जुस पाइन्छ बाङ्लादेशको। हामी लहानको म्याङ्गो जुस किन नेपालमा युज गर्दैनौँ? मैले अघि नै निवेदन गरेँ कि हामी त्यहाँ सतर्क भएनौँ, इन्करेज गर्न सक्नु पर्थ्यो। र बीचको जुन मार्केटको श्रृङ्खला हो, त्यो श्रृङ्खलामा जुन बिचौलियाहरू छन्, मिडल म्यान, ती मिडल म्यानहरूको डोमिनेटिङ रोल हुन्छ। र ती मिडल म्यान जुन हुन्छन् तिनीहरूको प्रभुत्व हुन्छ कहाँ? राजनीतिमा। त्यसैले के हो, जुन मार्केट मेकानिजम भनिन्छ क्यापिटलिजमको, पुँजीवादी अर्थतन्त्रको सबभन्दा दुर्गुण हो। मार्केट मेकानिजम हुनुपर्दछ, तर डोमिनेन्स जुन हुन्छ, डोमिनेन्स हुन्छ त्यो वर्गको, त्यो क्यापिटलिस्टको। त्यो क्यापिटलिस्टकोले गर्दा त्यो रियल प्रोड्युसर त्यति मात्रै होइन, तरकारीहरूको उत्पादन हुन्छ। त्यहाँ हेरौँ लालबन्दीको गोलभेडा, यहाँ हेर्नु सप्तरीको बाजेको पेडा, सप्तरीको हामी त्यसलाई ब्रान्ड किन बनाउन सकेनौँ? त्यो त हामीले यो प्रदेश सरकारलाई पनि म भन्छु, त्यही त डाक्टर किन त्यो बाजेको पेडा, त्यो बाजेको अहिले वैद्यनाथ, वास्तवमा रियल जुन हो वैद्यनाथ उहाँ अब हुनुहुन्न, उहाँको नाति हो। मैले उहाँलाई पनि चिन्थेँ, वैद्यनाथसँग मेरो ससुराली त्यतिर हो। त्यसैले तर त्यो के हो, त्यो ब्रान्ड, त्यो उत्पादन हो भने दुध उत्पादन पनि त्यो क्षेत्रमा हुन्छ। त्यसलाई हामी प्याकेजिङ, साइन्टिफिक तरिकाले प्याकेजिङ गरेर हामी एक्सपोर्ट पनि गर्न सक्थ्यौँ। यहीँ हेर्नुहोस्, बैद्यनाथ धाम जान्छन् मान्छे, बैद्यनाथ धामको पेरा त्यही कुरा हो, बाजेको पेरा जस्तै हुन्छ। तर जुन क्वालिटी त बाजेको पेराको हो, त्यो क्वालिटी इन्डियाको बैद्यनाथ धामको पेराको हुँदैन। तर हामीले बाजेको पेडालाई ब्रान्डिङ गर्न सकिरहेको छु। कहीँ न कहीँ यहाँ त राज्य, हामी ब्रान्डिङ गर्न, ऊ बेचारा इनोसेन्ट प्रोड्युसर, उसलाई के थाहा छ कि वाट इज मिन्ट बाई ब्रान्डिङ? ऊ त प्रोड्युसर होइन, ऊ त बढी से बढी अहिले प्याकेट बनाइहाल्छ, त्यही उसको लागि त्यति मात्र छ। तर यसमा नि डाक्टर साहबले अघि भन्नुभएको रोजगारीसँगलाई जोडेर हेर्ने भने पेडा त त्यत्तिकै पेडा बन्दैन नि डाक्टर साहब? बन्दैन। त्यहाँ त धेरै चिज मिलेर पेडा बन्छ नि, भ्यालु चेनसँग जोडिया हो नि, होइन? किसान हो, दुध उत्पादन गर्दछ,
होइन हो। एउटा किसानसँग आयो, फेरि उसले किन्यो, त्यसमा चिनी अरू इन्ग्रिडियन्ट्स हुन्छन्, त्यो मिसिएको हुन्छ, त्यहाँ बनाउन फेरि जोडिया छ, प्याकेट बनायो, प्रेसको काम त्यहाँ बढेको हो, त्यहाँ फेरि प्याकेटलाई बनाउने बेच्ने त्यहाँ सेल्सम्यानको आवश्यकता परेको हो। रोजगार केही न केही तर यो के हो कि अहिलेसम्म असङ्गठित रूपमा उसले सिर्जना गरिरहेको। यसमा नि डाक्टर साहब, अब जस्तो हामीसँग 3 तहका सरकार भयो, स्थानीय छ, प्रदेश छ, सङ्घीय सरकार छ। त यसलाई हामीले नयाँ नेपाल भने त थुप्रै सुन्यौँ हामीले, तर कस्तो नेपाल साँच्चैकै बनाउनु खोजे भए कम्तीमा चित्रमै भए पनि कोरेर देखाइदिनु पर्दैन डाक्टर साहब? पर्छ। तर हामीले त्यो हेर्नै पाएन। अहिले के हो कि हाम्रो संविधानमा 3वटा सहको प्रयोग गरिएको हो, समन्वय, सहअस्तित्व समन्वय र सहकारी। सिद्धान्त राम्रो कुरा हो यो, तर 3 तहमा न कहीँ सहअस्तित्वलाई स्वीकार गरेको हो, न सङ्घले प्रदेशको वास्तविक अस्तित्वलाई अद्याप स्वीकार गरेको छैन। र दुर्भाग्य के हो, प्रदेशले पनि स्थानीय तहको त्यस रूपमा त्यो पनि र सरकार हो, त्यो स्वीकार नगरेकै अवस्था हो। कुरा छ पावरको। पावरको कुरा हो, कोही पनि लुज गर्न चाहँदैन। बडा गजब छ है डाक्टर साहब। र समन्वयको अभाव हो, अस्तित्वलाई स्वीकार गरेको छैनौँ हामी। त सहकारी कुन समयमा गर्छौँ? जब आवश्यकता अनुभव हुन्छ मात्रै सहकारी गरिन्छ, त्यसपछि गरिँदैन। 3टै अपरिहार्य छ, हुनुपर्दछ। र केही संवैधानिक जटिलताहरू पनि छ। संवैधानिक जटिलता के हो, अहिलेसम्म पनि विद्यालय भने शिक्षा क्षेत्र हो पूर्ण रूपमा नियन्त्रित छ केन्द्र सरकारको। भने हो कि +2 सम्म माध्यमिक शिक्षा स्थानीय तहलाई दिएको, तर कहाँ त्यो शब्दमा मात्रै सीमित छ। कुनै अधिकार स्थानीय, उसले करिकुलम बनाउने कुनै अधिकार छैन। मात्र के हो, एउटा मिडल म्यानको काम गर्छ, सेन्ट्रल गभर्मेन्टले पैसा पठाउँछ, उसले तलब सबैलाई उपलब्ध गराइदिन्छ। यहाँ अहिले विद्यालयमा विषयगत शिक्षकको कमी छ। म त्यही गुनासो सुनिरहेको छु। उसले आपूर्ति गर्दैन, कुनै गर्दैन। तब उसको माथत कसरी आयो? कुनै छ। अब ग्रेजुअली प्रदेश सरकारको त त्यो पनि छैन, त्यहाँ कुनै छैन जो गरिरहेछ प्रदेश सरकार। किनभने उसको कहीँ आफ्नो स्वामित्वमा यदि विश्वविद्यालय खोलियो भने मात्रै उसको नियन्त्रणमा हुन्छ। त यहाँ के हो कि त्यो दिन सक्नु पर्दछ। अहिले पनि न सङ्घले छोड्न चाहिरहेको हो, त्यही संवैधानिक जटिलताको कारणले गर्दा एउटै जुन अहिलेसम्म पनि कतिपय अधिकार यस्ता छन् कि सङ्घ, प्रदेश र स्थानीय तह 3टैको माध्यममा छ, केही 2टैमा छ। कतिपय एकल अधिकारको पनि प्रयोग गर्न सक्ने वातावरणको सृजना भइरहेको छैन। डाक्टर साहब, यो देशको विकास कस्तो र त्यसको मोडल कस्तो हो भन्ने कुराको खाका त हामीले देखाएको छैनौँ। किनभने हाम्रा राजनीतिक कर्मीहरूले अनेक विभिन्न खालका बेसार पानीदेखि लिएर चाहिँ नि पानी जहाजसम्मका कुराहरू त सुनाउनु भएको छ, रेलसम्मका कुराहरू त छ, तर वास्तविक अर्थमा नयाँ नेपाल उहाँहरूले कस्तो बनाउनु खोज्नु भयो भन्ने कुरा चाहिँ बुझ्ने गरी आम मानिसले भन्नेको मैले देखाएको छैन। तर एउटा कुरा चाहिँ सुनिन्छ, रोजगारीको सृजना गरौँ, श्रमको मूल्यको कदर गरौँ, महँगीहरू नियन्त्रण गरौँ, यो कुराहरू चाहिँ सुन्छु म। यो भनेको ठिकै छ, यतिकोसम्म त ठिकै छ जस्तो पनि लाग्छ। मितव्ययिताको कुरा चाहिँ नि गरेको सुन्दिनँ डाक्टर साहब म। फेरि यो कति जरुरी छ यो देशको विकासको सुशासनको लागि? मैले सुरुमै निवेदन गरेका थियौँ कि हामी कहाँ रिसोर्स कन्स्ट्रेन्ट छैन। साधन र स्रोतको अभाव भन्दा पनि उपलब्ध साधन र स्रोतको उपयोगको समस्या हो। नारामा त मितव्ययिता छन्, यहाँ पनि छ। आर्थिक मापदण्डको निर्माण अर्थ मन्त्रालयद्वारा हुन्छ, सरकारहरूद्वारा गरिन्छ, तर सम्पूर्ण मापदण्ड मिच्नकै लागि बनाइएको हुन्छ। र मितव्ययिता यदि भन्नुहुन्छ भने मितव्ययिता शब्दको दुरुपयोग मात्रै हामी गरेका हुन्छौँ। दुर्भाग्यवश मलाई भन्न परिरहेको छ कि मितव्ययिता होइन अपव्यय हामी गर्दछौँ।
अधिकभन्दा अधिक हामी गौरवान्वित हुन्छौँ कि कति महँगो गाडीमा चढिरहेछौँ। कुनै मन्त्री वा प्रधानमन्त्री आउँदा उहाँको पछाडि कति गाडी राख्या हो त्यसलाई हामी मापदण्ड लोकप्रियताको मानिरहेका हुन्छौँ। तर त्यसले स्रोत र साधनको दुरुपयोग कति भइरहेको हो त्यहाँ हामीमा संवेदना हुँदैन। रिसोर्सेजको दुरुपयोग मितव्ययिताको सिद्धान्तको पालना गर्नु म कतै यहाँ हामी त्यसको अनुभूति गर्न सकेकै छैनौँ जस्तो मलाई भइरहेछ। यो अहिले कहाँबाट मितव्ययिताको सुरुवात कहाँबाट होस् भन्ने चाहनुहुन्छ तपाईँ? मितव्ययिताको सुरुवात मबाट हुनुपर्दछ। तपाईँ कसरी गर्न सक्नुहुन्छ? म भनेको व्यक्तिबाट हुनुपर्छ। म डाक्टर साहबलाई एउटा प्रतीकै माने। डाक्टर साहब नीति आयोगको उपाध्यक्ष हुनुहुन्छ प्रदेश 2 को, एउटा नीति निर्माण गर्ने तहमा। हिजो डाक्टर साहबको आफ्नो एउटा स्वतन्त्र आफ्नो पेसा थियो, भनौँ न, शिक्षक हुनुहुन्थ्यो, प्राध्यापन गर्नुभयो। आज एउटा ठाउँमा बाँधिनु भएको छ। तपाईँ मुख्यमन्त्री प्रदेश 2 प्रति अलिकति सायद जवाफदेही हुनुहुन्छ। त्योभन्दा अलिक पर गएर सायद बोल्न पनि सक्नुहुन्न होला, केही कुराले बाँच्छ पनि होला। तर डाक्टर साहबले चाहँदाखेरि कति मितव्ययिता अपनाउन सकिन्छ कुन कुन कुरामा? म त सोचेअनुसार प्रत्येक निकायमा मितव्ययिता पालना कतिपय अवस्था हो जहाँ खर्च गर्नुपर्ने बाध्यता हुन्छ, औचित्यपूर्ण पनि हुन्छ, गर्नुपर्दछ। तर जहाँ गर्न सकिन्छ हामी आफ्नो जुन कबीरदासको हो पंक्ति, तेती पाँव पसारिए जेती लम्बी सौर। हामीसँग साधन कति हो त्यतिकै हामी आवश्यकता, उसको अर्थ त्यही हो, आवश्यकताको अनुभव गरौँ। तेती पाँव पसारिए जेती कट योर लेग अकॉर्डिंग टू कोट। जति लामो हुन्छ बेडसिट, यदि सानो हो भने तपाईँ अग्लो हुनुहुन्छ भने तपाईँको खुट्टा त बाहिर जान्छ। त्यसले त्यसमा सीमित गरेर हाम्रो स्रोत कति हो त्यसअनुसार गर्नुहोस्। तर हामी त्यो गरिरहेका हुन्छौँ। म देखिरहेको छु कि यहाँ म पनि एउटा पदाधिकारीकै रूपमा छु। महिनामा 225 लिटर डिजल उपयोग गर्ने मेरो अधिकार दिया छ। तर यो तो मैक्सिमम सीमा हो। यहाँ पालन गर्नुपर्ने के हो कि यदि आवश्यकता हो भने त्यति खर्च गर्नुहोस्। तर हामी के हो कि होइन 225 त खर्च गर्नै पर्यो। अब म भन्दिनँ म के गरिरहेको छु गर्दिनँ, म त्यो भन्दा त्यो हुन्छ आत्मप्रशंसा, त म कतिपय कुरा त्यो भन्न रुचाउँदिनँ। तर एउटा कुरा चाहिँ सोध्न चाहेँ मैले डाक्टर साहब, मान्नुहोस् शनिबार छ, डाक्टर साहबलाई चाहिँ जनकपुर बजार घुम्नु पर्यो। डाक्टर साहब अफिसको गाडीमा जानुहुन्छ कि अटो रिक्सा लिनुहुन्छ अथवा ट्याक्सी लिनुहुन्छ अथवा हिँड्नुहुन्छ? म अब त्यसैले मैले निवेदन गर्ने आत्मप्रशंसा हुन्छ। म शनिबार होइन आइतबार पनि यदि मेरो व्यक्तिगत आवश्यकता हुन्छ भने व्यक्तिगत आवश्यकता व्यक्तिगत माध्यमबाट म गर्छु र गर्नु पनि पर्दछ। म बजारबाट तरकारी किन्न जान्छु वा चामल दाल किन्न जान्छु भने यसमा किनेर ल्याउनु त्यो हास्यास्पद हुन्छ। किनभने भोलि फेरि म यो पदमा हुँदिनँ, रिक्सैमा ल्याउनु पर्दछ। त्यो आत्मबोध ममा छ र यो आत्मबोध अरूमा पनि हुनु पर्दछ। यो मेरो सोच हो। यसलाई नीति बनाएर कस्न सकिन्छ कि यो आचरणसँग जोडिएको विषय हो कि के हो कि नीति त के हो? नीति केही होइन, नीति बनाएर होइन, यो आचरणसँग र प्रतिबद्धतासँग सम्बन्धित हो। हामी कति आफ्नो विचारमा कति प्रतिबद्ध छौँ, निष्ठावान छौँ, त्यसमा निर्भर गर्दछ। अन्यथा ऋणम कृत्वा घृतम पिबेद जावत जीवेद सुखम जीवेद। हामी चारवाककै यदि दर्शनलाई अख्तियार गर्छौँ भने दुर्भाग्यवश हामी चारवाककै अनुयायी भए। हाम्रा राजनीतिक कर्मीहरू हिजो मर्न पनि तयार भए, प्रवासमा जान पनि तयार भए, जेल पनि गए। आज तिनीहरू पदमा पुगिसकेपछि एउटा गाडी आफू चढ्ने, 4वटा गाडीले उनीहरूलाई स्कर्टिङ गर्नुपर्ने,
60-65 जनाहरूले घेरेर सुरक्षाकर्मीले राख्नुपर्ने, जहाँ गयो त्यहाँ टाउकोसम्म छोपिने गरी माला लाउनु पनि लगाइदिनु पर्ने, स्कुलमा गए भयभरका बालबालिकाहरूले फुल पुष्पगुच्छाहरू दिनुपर्ने, यो कसरी डेभलप भयो डाक्टर साहब? हाम्रो संविधानमा लेखिया छ समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र। अब संविधानमाथि आस्था राख्या हो, मैले राख्नु पनि पर्दछ। तर मैले के अनुभव गरिरहेको हो भने हामी सबै, म पनि एउटा पात्र हो त्यसै भित्रको, संविधानको मर्मको प्रतिकूल हामी आचरण गरिरहेका छौँ। हामी समाजवादतिर होइन नव सामन्तवादतिर उन्मुख छौँ। हाम्रो प्रवृत्ति समाजवादको होइन सामन्तवादको प्रवृत्ति हो, जुनसुकै दलको होस्। अपवाद बाहेक केही व्यक्तित्वहरू हुनुहुन्छ, तर अधिकांशलाई मैले अभिकै निवेदन गरेका थियौँ, गौरवान्वित ठान्नुहुन्छ कि यहाँ आँखा नाक बन्द हुने गरी माला, 100 किलोग्रामको माला, त्यो दुरुपयोग त्यही हो। मितव्ययितालाई धज्जी उडाउने त्यो अपव्य हो, मिसयुज हो, रिसोर्स। फेरि त्यो भार कसमाथि पर्छ? राज्यमाथि पर्छ। राज्यमाथि नै परिरहेको हुन्छ। यहाँसम्म कि जति कुरा हुन्छ सबै अल्टिमेटली त्यसैको त्यो मिसयुज हुन्छ। त्यो फेरि कुनै रियुज पनि हुँदैन। खादा लगाइन्छ, खादा लगाउने फेरि रुमालको रूपमा पनि त्यसको युज हुँदैन। हाम्रो मधेसमा त हुन्छ कमसेकम गम्छी दिइन्छ भने त्यसले काम पनि गर्छ, त्यसको युज भ्याल्यु पनि हो, त्यसको कुनै युज भ्याल्यु पनि हुँदैन। तर यो पनि दुरुपयोग हो, त्यो पनि दुरुपयोग हो। प्रत्येक ठाउँमा यस प्रकारको प्रवृत्ति फेरि के हो, यसमा नेतृत्व लिनुपर्ने हामी तपाईँ जस्ता व्यक्ति होइन, जसले राज्यलाई निर्देशन गर्ने दायित्व बोध गरेर अगाडि बढ्नुभएको हो। ती राजनीति नेतृत्वकर्ता, त्यो देउबाजी वा प्रचण्डजी वा माधवजी वा उपेन्द्रजी वा ओलीजी जस्ता जुन प्रतिनिधि पात्रहरू हुनुहुन्छ, उहाँले गर्न। तर दुर्भाग्य के हो, उहाँहरू सबै रमाइराख्नु भयो। उहाँहरू कुन दिनको प्रतीक्षा गरिराख्नु भएको छ? म ज्योतिषी त होइन, तर कुनै त्यस्तै आमूल परिवर्तनको लागि जब जनविद्रोह हुन्छ, त्यो प्रवृत्तिको एगेन्स्टमा त्यो जनविद्रोह कुनै न कुनै दिन हुन्छ, हुनु पनि पर्दछ। किनभने हामी समाजवादको कुरा गर्छौँ, जनगणतन्त्रको कुरा गर्छौँ भने जनगणतन्त्रको अवस्थामा साँच्चै त्यो अनुभूति, त्यो आचरण हुन सक्नु पर्दछ हामीमा। तर दुर्भाग्यवश त्यो आचरण हामीमा अहिलेसम्म पनि हुन सकेन। डाक्टर साहब, अहिलेको यो स्थानीय तहको निर्वाचनमा जो स्वतन्त्र उम्मेदवारहरूले निर्वाचन जितेका छन्, काठमाडौँ, धरान, धनगढी, जनकपुरै पनि एक किसिमले भनौँ, यसलाई तपाईँले कुन रूपमा लिनुभयो? अब अहिले कतिपय, अब सबैलाई त म भन्दिनँ, जनकपुरैको जित्नुभयो। स्वतन्त्र न हिजो हुनुहुन्थ्यो, लड्दा पनि उहाँ स्वतन्त्रको रूपमा मात्र नोमिनेसन दिनुभयो हो। म उहाँलाई स्वतन्त्र मान्दिनँ। स्वतन्त्र भएको भए स्वतन्त्रतापूर्वक उहाँले आफ्नो अग्रसरता देखाउन सक्नु पर्थ्यो। उहाँ कङ्ग्रेस हुनुहुन्थ्यो, अहिले पनि कङ्ग्रेस हो। म त्यसै रूपमा लिइरहेको छु, किनभने निर्वाचित भएपछि त्यो रुख बोकेरै उहाँ जुलुस लगाएर जानुभएको थियो। त्यसैले अब स्वतन्त्र हुनुहुन्थ्यो म मान्दिनँ। तर कतिपय सन्देश के हो, धरानको मेयर जित्नु राईजी वा काठमाडौँको बालेन शाह जित्नु, अब एउटा त यो सिम्बोलिक हो र त्यसलाई सन्देश, मेसेज त दुइटैले मेसेज दिया हो। म धनगढी आदिलाई त्यति, किनभने उहाँहरू सबै राजनीतिकर्मीहरू हुनुहुन्छ। तर यो दुईटा के हो, एकल राईले एकल प्रयासद्वारा विजय प्राप्त गरेको हो त्यो गढमा, र बालेन शाहले टिनएजर र बिलो 40 का युथहरूलाई एकत्र गरेर त्यो विजय प्राप्त गरेको हो। त्यो काठमाडौँमा फेरि त्यस प्रकारको वातावरण र एउटा नयाँ मेसेज पनि गएको छ। यदि साँच्चै भन्ने हो भने बालेन शाहको जितलाई नेपाल, समग्र नेपाल गौरवान्वित हुनुपर्दछ मेरो दृष्टिकोणले। बालेन शाहको कुन कारणले? पृथ्वीनारायण शाह एकीकरण गर्नुभयो भनिन्छ, तर साँच्चै भन्नु हो भने हृदय जोडिँदैन भने तबसम्म एकीकरण हुँदैन। माटो जोडेर कहीँ एकीकरण हुन्छ, त्यो एकीकरण नेपालमा भएकै छैन। तर बालेन शाहको विजय
त्यस समयमा कतिपय वरिष्ठ पत्रकारहरूको अभिव्यक्ति जुन आयो त्यो वास्तवमा दुर्भाग्यपूर्ण अभिव्यक्ति थियो। म नाउँ नै लिन्छु, किशोर नेपाल जस्तो मूर्धन्य पत्रकार साहित्यकारहरूको अभिव्यक्ति त्यो जतिसुकै निन्दा गरे पनि कम हुन्छ। म त्यस प्रकारको अभिव्यक्तिलाई यदि विरोध नगर्नु गलत कुरालाई प्रश्रय दिनु हो, म स्वीकार गर्दिनँ। बालेन शाह नेपाली राजनीतिको लागि र नव नेपाल निर्माणको लागि एउटा महत्त्वपूर्ण करी हो। एउटा मधेसको व्यक्ति काठमाडौँ जस्तो ठाउँमा गएर फेरि घोर नेवारको बिचमा गएर त्यहाँ विजय प्राप्त गर्नु साँच्चै नेपाल निर्माण पपुलर भोट ल्याउनु जोग गर्ने कुरा होइन। यसमा नि डाक्टर साहब यो मधेसबाट त धेरै पहाडका मान्छे जितिया थिए, गिरिजा कोइराला, कृष्णप्रसाद भट्टराई आदि आदि। यसपटक बालेन शाह पहिलो व्यक्ति हो। बालेन र हर्क राईले जुन जिते नि डाक्टर साहब, यो चाहिँ दलीय व्यवस्था विरुद्ध अथवा दलका उम्मेदवारहरू विरुद्धको आवाज भनेर बुझ्नु भएको छ कि असन्तुष्टि भनेर बुझ्नु भएको छ कि दलीय व्यवस्थाकै अन्त्य खोजे मानिसहरूले भनेर बुझ्नु भएको छ? म यसलाई दलीय व्यवस्थाको अन्त मान्दिनँ, किन त्यसको विरुद्ध होइन। म दलीय व्यवस्थाको पक्षधर, म राजतन्त्रको पक्षधर कदापि हुन सक्दिनँ। अहिले पनि धेरै त्रुटिहरू छन् नेपालको गणतन्त्रात्मक नेपालमा, तर पनि म राजतन्त्रको पक्षधर होइन, राजतन्त्रको पुनरागमनको पक्षधर होइन। म स्वीकार पनि गर्दिनँ। तर गणतन्त्रको अनुभूति आम नागरिकसम्म पुग्न सक्नु पर्दछ। नव राजतन्त्र, नव राजाहरूको उदयलाई जनताले स्वीकार गर्दैन। यो प्रतीक के हो? दलीय व्यवस्थाको विरुद्ध होइन। दलीय राजनीतिमा अहिले वर्चस्व गर्ने जुन कथित नेताहरू हुनुहुन्छ उहाँहरूको आचरणको विरुद्धको अहिले अभिव्यक्तिको रूपमा यसलाई यसरी भनौँ त्यसो भएदेखि यो नव महाराजहरू विरुद्धको आवाज हो यो। अब एकदम त्यसैले म निवेदन गरेँ कि गणतन्त्र यो पनि गणतन्त्र विरोधकै हो कि जुन नव राजाहरू बन्न खोजेका छन् महाराजाहरू, त्यसको विरुद्धकोमा यो स्वर मुखरित भएको हो। त्यो धरानको होस् वा काठमाडौँको होस् वा बर्दिवास वा इभन जनकपुरै टु सम एक्सटेन्ट, यो अब त्यसको विरुद्धमा त पक्कै हो कि सतर्क भइहाल्नुहोस् तपाईँहरूको एगेन्स्टमा। र त्यसले के हो कि आन्तरिक जुन पार्टीको लोकतन्त्र हो, त्यो लोकतन्त्र कहाँ? लोकतन्त्रको नारा मात्रै दिन्छ, कुनै पार्टीमा आन्तरिक लोकतन्त्र छैन। तर त्यहाँ लोकतन्त्रको लागि युवाहरूले स्वर मुखरित गर्न थालेका छन् प्रत्येक पार्टीमा। त्यसैले उहाँहरूको जित सकारात्मक राजनीतिको लागि राम्रो मान्नु। डाक्टर साहबको एउटा सन्देश मैले यस्तो बुझेँ, नेताहरूलाई सुध्रनुहोस्, नत्र विद्रोह हुन्छ। आफ्नै तहबाट विद्रोह हुन्छ र विद्रोह अवश्यम्भावी हो। म त सिनियर सिटिजन भइसकेँ, तर पनि म त्यो विद्रोहको पक्षमा हो। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर भोगेन्द्र झासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Merit defines you. Knowledge is an elevator to your success. Join Mega, enjoy the global academic environment and cherish the crowning achievements. Pre-registration open for +2 Science, Management and Law. Join us. Nepal Mega College, Babar Mahal, Kathmandu. Mega Center for Excellence. Admission open for Science, Management, Humanities. Jaya Multiple Campus. Gokarneswar 8, Makalbari, Kathmandu. Phone number 9851223214, 5134140, 5134081. info@jmcampus.edu.np. पहिला त त्यो पारिपट्टि जुत्ता पलिस गर्थेँ, अहिले त बन्द छ त। कहाँ गएछ त्यो भाइ? हजुर त्यसको के कुरा गर्ने हजुर, त्यो त लोकल बसमा लिन्टी हल्लिँदै आउँदै होला हजुर। अनि भाइ चाहिँ केमा आउँछौ त टाइममै? म त पुऱ्याइदेऊमा आउँछु हजुर। टाइमको पनि बचत
पैसाको पनि बचत। अनि म पनि त सधैँ पुर्याइदेऊमै चढ्ने गर्छु नि, अहिले पनि पुर्याइदेऊमै आएको। पुर्याइदेऊको भाइ कुरेर बसिरहेछ। पुर्याइदेऊ हरदम हरपल 24 घण्टा हामी तपाईँको सेवामा।